हामी भित्र पवित्र आत्मा अलरेडी हुनुहुन्छ already have the Holy Spirit हामी inside of परमेश्वरको us. छोराछोरीहरू हौ We are children of God, हामीले हाम्रो जीवनको स्विचलाई अन गर्न जरुरी but we have to be able to turn on that अनि switch. जब तपाईले त्यो स्विचलाई अन गर्नुहुन्छ नि And when you turn on that switch, तपाईले गहिरो घनिष्ठतालाई परमेश्वरसँग महसुस गर्नुहुन्छ and that's when you will feel your intimacy and जबसम्म connection तपाईले with त्यो God. स्विचलाई अन गर्नुहुन्न And when you don't turn on the switch, तबसम्म घनिष्ठतालाई कहिले पनि महसुस गर्नु you won't feel any connection कहिले with पनि त्यो God. बलेको एहसासै गर्नुहुन्न तपाईले you won't फिलै light गर्नुहुन्न त्यो भएर हाम्रो जीवनमा भएको स्विचलाई अन गर्न जरुरी And that's why we have to turn on the switch. हालेलुया हामी हेरौँ कि हाम्रो आत्मिक जीवनको त्यो स्विच के हो जसले हाम्रो हृदयलाई परमेश्वरसँग अझै घनिष्ठ गहिरो घनिष्ठताको लागि खोल्छ Let's look at what the switch is that connects us to God and gives us deep intimacy with Him. यहाँनिर के लेखेको छ भन्दाखेरि जेम्स च्याप्टर 4 को 8 मा याकुब 4 को 8 मा In James chapter 4 verses 8, परमेश्वरको नजिक आओ come near to God र उहाँ and He तिमीहरूको नजिक आउनुहुनेछ will come near you. पापी हो तिमीहरूको हात चोखो पार Wash your hands, you sinners. दोमनका मानिस हो You're double-minded. तिमीहरूको हृदय शुद्ध पार Purify your hearts. हालेलुया Hallelujah. अब हेर्नुहोस् त परमेश्वरको नजिक जानको लागि हामी कुरालाई खोज्दैछौँ Just look at the Bible. How can we get closer to God? के चाहिँ हो हाम्रो जीवनमा त्यो स्विच छ त्यो स्विच अन गर्ने बित्तिकै हामी उहाँसँग घनिष्ठ हुन्छौँ What is that switch that we can turn on so we can have deep अनि intimacy त्यो with God? स्विचलाई हामी पढ्दै गर्दाखेरि यहाँ के भेटाउँदैछौँ And when we read in James chapter 4 verse 8, यहाँनिर के भन्दैछ भन्दाखेरि याकुबले James is saying, परमेश्वरको नजिक आओ र उहाँ पनि तिमीहरूको नजिक आउनुहुनेछ if you come near to God, He will come near to you. हो पापीहरू हो You sinners, आफ्ना हातहरू शुद्ध पार wash your hands. दोमनका मानिसहरू हो You double-minded, आफ्नो हृदय शुद्ध पार purify your hearts. अब एउटा कुरो म तपाईँलाई क्लियर गराउन चाहन्छु Let me make one thing clear. त्यो चाहिँ के भन्दाखेरि परमेश्वरले हामीलाई स्वतन्त्र अर्थात् फ्री विल दिनुभएको छ God has given us free will. जबसम्म तपाईँ आफै इच्छा गर्नुहुन्न परमेश्वरको नजिक आउनको लागि तबसम्म उहाँ तपाईँको नजिक आउनुहुन्न If you don't want God to come closer to Him, He's not going to come. You have to want to get closer to Him. त्यो भएको कारणले गर्दाखेरि हामी स्विच चाहिँ हेर्दैछौँ That's why we're looking at the switch. के स्विच हो What the switch is. किनकि हामी कहिलेकाहीँ हिँड्दै जान्छौँ नि त होइन एज हामी बाउ आमा भए पनि हामी छोराछोरी भए पनि As human beings, as we walk, हामीलाई प्रश्न आइरहेको हुन्छ we have questions. खोइ चर्च जान्छु केही हुँदैन त I go to church, but nothing happens. यत्रो वर्ष भयो चर्च गएको It's been so many years. त्यो भाइले अगमबाडी बोल्न थाल्यो That brother has started speaking प्रोफेसी prophecy. अर्को भाइले आत्मामा कुरा गर्न थाल्यो And the other started talking in tongues. प्रभुलाई भेट्यो भन्छ They have met God. म खोइ But why not me? अनि आज त्यही स्विच चाहिँ छ And that's why we're discussing the switch. त्यो स्विच जब हामीले पत्ता लगाउँछौँ When we figure this switch out, हामी पनि उहाँसँग गहिरो रूपमा we can also have intimacy. अनुभव गर्न सक्छौँ We can feel intimacy with एउटा God. कुरो अघि हामीले भनेको छ त्यो चाहिँ के भन्दाखेरि जबसम्म हामी उहाँको नजिक जाँदैनौँ And like I said before, if we don't go closer to God, परमेश्वरले जबरजस्ती गर्नुहुन्न God will not force you. हामी कतिचोटि कस्तो हुन्छ चर्च आयो हेऱ्यो गयो घर Sometimes we come to church, we see, we look, and that's it. We go home. अनि परमेश्वरको नजिकै जान खोज्दैनौँ भने त उहाँ कसरी नजिक आउनुहुने रहेछ And if we don't try to get closer to God, how do you expect God to get closer to us? सो एउटा तरिका चाहिँ परमेश्वरसँग घनिष्ठ हुने चाहिँ के रहेछ भन्दाखेरि And one thing to get closer to God is उहाँको नजिक जानु पर्यो to come closer to Him, to go closer to Him. जब तपाईँ र म उहाँको नजिक जान्छु भने उहाँ तपाईँ र मेरो नजिक आउनुहुन्छ And if we go closer to Him, God will come closer to us. एउटा वे चाहिँ के भन्दाखेरि उहाँको नजिक जाने चाहिँ उहाँसँग घनिष्ठतालाई हामीले अनुभव गर्ने चाहिँ उहाँको नजिक हामी जानुपर्छ And that's one way of having a deep intimacy with God is going closer to Him. परमेश्वरले कहिले पनि हामीलाई एक्लै हुन्छ नि हामी यताउता पाप गर्दै कुदिरहेछौँ हामी मनपरी जीवन जिरहेको छौँ अनि फेरि परमेश्वरको कुरै फिल हुँदैन भन्दै हिँड्दैछौँ परमेश्वरले जबरजस्ती तपाईँलाई बोलाउनुहुन्न नि And if we're walking in our lives doing whatever we want, God is not going to force you to come. तपाईँले इच्छा गर्नुपर्छ You have to want that. तपाईँ एक स्टेप आउनुहोस् न Take one step. परमेश्वर आउनुहुन्छ
and God will come. हामी जस्तो सुस्तुकै किन नहोस्, No matter what we are, तर हामी परमेश्वरतिर फर्केर आउँछौँ भने उहाँ हामीमा आउनै हुन्छ। if we turn to God, He will come to us. आफूलाई यो नभन्नुहोस् कि ममा यो छैन त्यो छैन, न फर्किनुहोस् अब। Don't say, I'm this, I'm that. यदि Go तपाईँ to God. त्यो घनिष्ठतालाई महसुस गर्न चाहनुहुन्छ भने फर्किनुहोस्। If you want intimacy with God, come back to Him. त्यो स्विच हो, Switch it on. त्यसले नि तपाईँलाई उहाँसँग घनिष्ठता गहिरो उहाँसँगको घनिष्ठतालाई अनुभव गराउँछ। And it will bring you closer to God. आमेन, Amen. हालेलुया। उहाँको नजिक आउनु पर्यो, हालेलुया। सो अब केही कुराहरू छ, कतिवटा पोइन्टहरू म भन्छु बिस्तारै, अनि हामी जानेछौँ अगाडि। कसरी हामी अझै परमेश्वरको नजिक जान सक्छौँ त? अब अहिले हामीले नजिक आओ भनिरहेछौँ होइन, कसरी हामी अझै परमेश्वरको नजिक जान सक्छौँ भन्दाखेरि How can we draw more near to God? प्रार्थनाद्वारा। Prayer. अस्ति लास्ट विक एल्डरनी आमाले पढाइरहनु भएको थियो प्रार्थनाको बारेमा, एकदम महत्त्वपूर्ण हो प्रार्थना। Last time we heard a sermon about prayer, उहाँले के भनेर कन्भर्सेसन भनिराख्नु भएको थियो नि त होइन, that prayer is a conversation, बातचित हो नि त। a communication. अघिकै उदाहरण दिउँ, मेरो वाइफसँग म गफै गर्दिनँ बसेर भने कसरी चाहिँ मेरो वाइफसँग म घनिष्ठ सम्बन्ध हुन्छ? Just like for that example, if I don't talk to my wife, how can I have a deeper connection with her? त्यसरी नै हामीले चाहिँ Just like that, यदि परमेश्वरसँग घनिष्ठता अनुभव गर्न चाहन्छौँ भने प्रार्थना चाहिँ गर्नुपर्छ हामीले। if we want intimacy with God, we have to pray. We have to communicate with Him, त्यसले तपाईँ र मलाई गहिराइतामा लान्छ। and that will bring you closer to Him. आमेन। अर्को कुरो चाहिँ प्रशंसा अनि आराधनाले। Another thing is praise and worship. त्यो भएको कारणले गर्दा जब चर्चमा आउनुहुन्छ प्रशंसा अनि आराधना गर्दै गर्दै चुप लागेर नबस्नुहोस्। That's why when you come to church during praise and worship, you shouldn't be quiet. बाजा बजाइरहेको हुन्छ यहाँनिर, They're playing instruments, गिटार बजाइरहेको they're हुन्छ, playing guitars, गीत गाउनेले गाइरहेको हुन्छ, somebody is singing, गरेर नबस्नुहोस्, and you're just standing like a statue. नाच्नुहोस्, Dance, कराई कराई चिच्चै चिच्चै उहाँको नाउँको प्रशंसा गर्नुहोस्, yell out His praises, आराधना गर्नुहोस् हृदय खोलेर। worship His त्यो name. पनि एउटा बाटो हो, And that's a way, त्यो एउटा स्विच हो, a switch त्यसले तपाईँलाई उहाँसँग घनिष्ठतामा लान्दछ। that will give you intimacy with God. किनकि प्रशंसामा नै हामीले हेऱ्यो भने Because in praise, दाउदको जीवनलाई हामीले हेऱ्यौँ भने in David's life, ऊ प्रशंसा गर्दै गर्दाखेरि ऊ भित्र गहिराइतामा डुबेको छ। as he was praising the Lord, he was going deeper. सो एउटा स्विच चाहिँ के पनि भन्दाखेरि प्रार्थना भयो, प्रशंसा अनि आराधनाले पनि तपाईँलाई उहाँसँग घनिष्ठतामा जोड्छ है। It's one is prayer, and then worship and praise also brings you closer to God. र अर्को कुरो चाहिँ परमेश्वरको वचन पढ्नु र त्यसलाई मनन गर्नु पनि हो। And another thing is reading and meditating on God's word. जबसम्म तपाईँलाई परमेश्वरको वचन थाहा हुँदैन If you don't know the Bible, तबसम्म तपाईँ उहाँसँग घनिष्ठ रूपमा जान्नुहुन्न। you can't get closer to यो Him. भएको कारणले गर्दाखेरि हामीले उहाँको वचन पढ्नु जरुरी छ, That's why we should read the Bible. त्यो वचनलाई मनन गर्न जरुरी छ। And that's why we should meditate the Bible. हालेलुया। यो पनि एउटा स्विच हो। And that's another switch. अर्को चाहिँ आज्ञा पालन, ओबिडियन्स। Another one is obedience. उहाँको वचनले भन्छ मलाई प्रेम गर्नेले मेरो आज्ञाहरू के गर्छ? पालन गर्छ। And in the Bible, God says, if you love me, you will obey me. यदि हामीले उहाँको आज्ञा पालन गर्दैनौँ उहाँलाई चिन्दैनौँ नि हामी। If we don't obey Him, we don't know Him. त्यो भएको कारणले गर्दा वचनले जे भन्छ त्यसलाई हामीले पालन गर्न And जरुरी। that's why whatever the Bible says, we should obey. अर्को कुरा संगति। And another thing is fellowship. परमेश्वरसँग त हाम्रो फेलोसिप सधैँ हुन्छ, तर जब तपाईँ फेलोसिप आउनुहुन्छ यसरी सङ्गति सेवा हिँड्नुहुन्छ त्यो पनि एउटा स्विच हो, त्यसको माध्यमद्वारा पनि तपाईँ उहाँसँग घनिष्ठतामा जोडिँदै जानुहुन्छ। Even though we have fellowship with God, when we come to church and we have fellowship with others, that's another way to praise God. परमेश्वर म भित्र हुनुहुन्छ होइन, अब म चर्चै जानु पर्दैन भन्ने हुन्छ भने चाहिँ कहिले पनि तपाईँले त्यो अनुभव गर्न सक्नुहुन्न। If you think God is already inside of me and I don't have to go to church, you're never going to get closer to Him. म सेवा जानु पर्दैन, फास्टिङ जानु पर्दैन, कहीँ जानु पर्दैन I don't भन्ने have to go to church, I don't have to fast. धेरै जसो बाइबलमा तपाईँले गहिरेर हेर्नुभयो भने नि मानिसहरू जब भेला भएर प्रार्थना गर्दै गर्दाखेरि उहाँसँग गहिरो रूपमा जोडिएको कुरा पाउनुहुन्छ। And when you look at the Bible, when people gather and they pray, you find that they're closer to God. त्यो भएको कारणले गर्दाखेरि सङ्गतिलाई हेला नगर्नुहोस्, That's why you shouldn't look down upon fellowship. सङ्गतिमा आउनुहोस्। Come to church. गनगन गर्दै हिँड्नुभन्दा खै यत्रो वर्ष भयो फापेन यो त्यो भन्दै हिँड्नुभन्दा बरु सङ्गति आउनुहोस् न, यो पनि एउटा स्विच हो। Don't complain. This is a switch to get closer to God. फेलोसिप सङ्गति पनि एउटा स्विच हो, त्यसले तपाईँलाई उहाँसँग नजिकतामा लान्छ। Fellowship is also a switch to God. It brings you closer to God. हालेलुया। अर्को कुरो समर्पण गर्नुहोस् आफूलाई, Another one is surrender. सरेन्डर गर्नुहोस्। सरेन्डर भनेको के, म
के गर्न सक्दिनँ है अब आत्मसमर्पण भन्छ नि त्यसलाई होइन सरेन्डर गर्नु Surrender yourself. हुन्छ नि कहिलेकाहीँ हामीलाई कति ट्राई गर्नुहुन्छ कोसिस गर्नुहुन्छ चर्च आएर खोइ परमेश्वरसँग त्यो घनिष्ठतालाई महसुस गर्नुहुन्न आफूले कतिचोटि गर्दै गर्दै फेल हुन्छ Sometimes we come to church and, we try, but we still can't feel His presence. जब हामी समर्पण गर्छौँ अब म परमेश्वर सक्दिनँ है तपाईँले है मलाई डोर्याउनुहोस् पवित्र आत्मा But when we surrender and tell Him, I can't do this anymore, God, this is all up to you, तपाईँलाई पवित्र आत्माले हेल्प गर्नुहुन्छ then the Holy Spirit will help you. र आफै जान्ने भएर कुदै कुदै गऱ्यो भने फेरि हुँदैन But if you act like you're knowledge and you go your own way, it doesn't work. त्यही भएर हामी समर्पित हुनु पनि जरुरी छ That's why we should surrender. लास्टमा एउटा छ कि पश्चाताप The last one is repentance. हाम्रो जीवनमा धेरै कुराहरू हुन्छ जुन कुरोले हामीलाई परमेश्वरदेखि टाढा लान्छ And we as humans, we have a lot of things occur in our lives that take us away from God. संसारमा छौँ कहिले गल्ती गरी पठाउँछौँ We're in earth, we make mistakes, गल्ती सोच्छौँ हामी गलत कुराहरू सोच्छौँ we think of wrong things, कति कुराहरूबाट हामी आफै दोषी भइरहेको हुन्छौँ and sometimes we even blame ourselves. तर एउटा वे चाहिँ जब तपाईँ पश्चाताप गर्नुहुन्छ त्यसले पनि तपाईँलाई फ्री बनाउँछ But when you repent, it frees you, it breaks the chains. तपाईँलाई स्वतन्त्र गराउँछ It, फ्री गराउँछ you feel free. अनि त्यसले पनि एक प्रकारले तपाईँलाई परमेश्वरको नजिक लाने गर्छ And that's another way of going closer to एउटा कुरा God. भने यो कुराहरू कतिचोटि हामीलाई सिम्पल लाग्छ And sometimes it's very simple, इजी लाग्छ नि त हामीलाई it looks very तर easy. यो कुरालाई तपाईँले सिरियसली लिएर आफ्नो जीवनमा तपाईँले लागू गर्नुभयो भने नि यो कुरोले तपाईँलाई पक्कै पनि परमेश्वरसँग घनिष्ठतामा जोड्छ But if you take these easy things seriously, it will draw you closer to God. किनकि यही कुराहरू अरू कुनै कुराहरू छैन जसले तपाईँलाई अटोमेटिकली परमेश्वरसँग एकदम घनिष्ठतामा जोड्न सक्छ There's no other automatic stuff that can get you closer to त्यस्तो God. कुरा कुनै छैन There's nothing. कि हामी आफै उहाँतिर ट्रन हुनु पर्यो नि मेरो नजिक आऊ अनि मात्रै म तिमीहरूको नजिक आउँछु भन्नुभएको छ Like God said, if you come closer to me, I'll come to you. अनि उहाँसँग नजिक जाने वेहरू चाहिँ प्रार्थना हो प्रशंसा अनि आराधना हो बाइबल पढ्नु हो त्यो बाइबललाई के अरे मनन गर्नु हो And all these things that we listed, prayer, praise, worship, reading, Yeh- meditating, those are all ways to get closer to यही God. कुराहरूले चाहिँ हामीलाई परमेश्वरको नजिक लान्छ And these are the list of things that अनि brings घरमा us बस्छ closer to हामी God. गर्दै गर्दैनौँ भने हुँदै हुँदैन And if you don't do it at home, it's not going to work. त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो जीवनको एउटा स्विच हो And that's why it's a switch in our life. सुन्दा कति साधारण लाग्छ It looks simple and easy. पास्टर अब मैले सुनेको त पहिल्यै भन्ने लाग्छ Oh, Pastor, I already heard that. अब पहिले सुनेको I थियो already heard that. लागू गर्नु भएको छ मेरो क्वेसन तपाईँहरूलाई प्रश्न लागू गर्नु भएको छ लाइफमा एप्लाई गर्नु भएको छ Have you ever applied this to your life? आई डोन्ट थिङ्क कसैले गर्नु भएको छ तर गर्नुहोस् न सुनेर मात्र हुँदैन But try it, not just hear it. यसलाई हामीले लागू गऱ्यौँ भने हामी घनिष्ठतालाई अनुभव गर्न सक्छौँ Apply it to your life and you will go closer to आजदेखि गर्न God. सुरु गर्नुहोस् Start from today एक महिना पछाडि तपाईँलाई डिफ्रेन्ट व्यक्ति पाउनुहुन्छ and you will come in different. हालेलुया Hallelujah. यो चाहिँ हुँदैन कि यो नर्मली हुँदैन कि यस्तो चाहिँ कतिचोटि हामीलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ परमेश्वरसँगको घनिष्ठता मसँग कतिचोटि वचन त्यस्तो तरिकाले नि बोलिन्छ मान्छेले बोल्छ मसँग पवित्र आत्मा हुनुहुन्छ म पवित्र आत्माको मन्दिर हो म भित्र छ म परमेश्वरको छोराछोरी हो मलाई के कुरा छैन मैले बोकेर हिँडिरहेको छु नो बोक्नु त सबैले बोकेको छ नि So sometimes we think we're children of God, we have the Holy Spirit in us, but everybody thinks that. तर हेर्नुहोस् आफूलाई पनि जाँचेर हेर्नुहोस् त्यसरी हिँडेको र तर यो कुराहरू एप्लाई गरेर हेर्नुहोस् त तपाईँले आफूलाई पनि डिफ्रेन्ट पाउनुहुन्छ But look at the difference. If you apply it versus understanding it and just saying it, there's a difference. त्यो भएको कारणले गर्दाखेरि हामीले स्विच अन गर्न जरुरी छ And that's why you should turn the switch on. हालेलुया हालेलुया अनि म यही इन्करेज गर्छु तपाईँहरूलाई प्लिज घर जानुहोस् चर्चमा आउँदा मात्रै होइन घरमा होस् चाहे जहीँ जाँदाखेरि होस् तपाईँले यो कुराहरू गर्नुभएको होस् लाइफमा And I want to encourage you all that not only at church do this, but also at home or anywhere you go. आमेन अनि यहाँनिर एउटा कुरा के छ भन्दाखेरि हामीले नजिक जाने विषयलाई हेर्दैछौँ र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हे पापीहरू हो आफ्नो हातहरू शुद्ध पार भन्ने कुरा छ यहाँनिर Hey sinners, wash your hands. यो भनेको के हो त What does that mean? हे पापी हो आफ्नो हातलाई के गर शुद्ध पार भनेको Hey sinners, wash your hands. यो भन्नुको मतलब चाहिँ के भन्दाखेरि पाप कुराहरूबाट चाहिँ नराम्रो बानी बेहोराबाट चाहिँ फर्किनु भनेको And the habits of sin
God is asking you to turn away. हालेलुया सो Hallelujah. परमेश्वरको नजिक जानु चाहिँ एउटा कुरा के पनि गर्न जरुरी छ अघि कुरै कुराहरू फेरि पनि म यहाँ ल्याएर जोड्दैछु अघिकै कुरालाई त्यो चाहिँ के भन्दाखेरि परमेश्वरको नजिक जानुभन्दा अगाडि चाहिँ रिक्वायरमेन्टहरू चाहिँ के रहेछ भन्दाखेरि हाम्रो हातहरू हामीले शुद्ध पार्न जरुरी छ So the requirements of going closer to God is washing our hands, हामी त्यो स्वभावहरूबाट चाहिँ फर्कन जरुरी छ to turn away from sin. म पापै गरिरहेको छु म संसारमै जिरहेको छु अनि म परमेश्वरको उपस्थिति महसुस गर्दिनँ भनेर हुँदैन रहेछ नि त So if I keep sinning and I keep going my own way and I'm like, oh, I don't feel God's intimacy, अब अर्को कुरो पनि सोच्नु काममै मात्रै म व्यस्त हुन्छु फेरि and I'm only busy at work, परिवारसँगै मात्रै व्यस्त हुन्छु परिवार oh, I'm only busy with family, अनि फेरि म परमेश्वरको उपस्थितिलाई अनुभव गर्दिनँ चर्च त गएको यत्रो भयो भन्दा हुन्छ but I go to church and I don't feel His presence. हुँदैन नि त It doesn't work like हामी that. फर्किनु पर्यो त्यो कुराहरू We have to come back to God. अनि त्यो फर्किनु भने चाहिँ के आफ्नो हातलाई शुद्ध पार And to turn to Him is turning away from त्यो sin. कुराहरूलाई छोडेर उहाँतिर टर्न हुनु भनेको आमेन हालेलुया अब पापीहरू आफ्नो हात शुद्ध पार भनेको चाहिँ आफ्नो गलत क्यारेक्टरहरूलाई नराम्रो बानीहरूलाई छोडेर परमेश्वरतिर फर्किनु भनेको चाहिँ When it says to wash your hands, it means to correct yourself and turning away from sin. अनि यहाँनिर के छन् हे दो मनका मानिसहरू हो भनेको छ And it says, it also says double-minded humans. एउटा ग्रिक शब्द रहेछ त्यसलाई कसरी स्पेल गरिएको छ भन्दाखेरि डबल माइन्डेड भनेको चाहिँ DIPSUCHOS मिनिङ चाहिँ के रहेछ भन्दाखेरि Disuchos? फेरि भन्दै थिएँ कि Disuchos? यसको मतलब चाहिँ के रहेछ भन्दाखेरि चाहिँ It means जसको अर्थ दुई मन वा a person with two minds, or दुई दुई मन भएको मान्छे भनौँ न यसलाई a person with two minds एउटा अनि के पनि जोडेको छ भने प्राण भएको व्यक्ति हो भनेको or souls. हेर्नुहोस् डबल माइन्डेड भनेको चाहिँ के हो दुई मन भएको मानिस हो Double-minded meaning Yeah, give us- a person with two minds or soul. हे दो धरको मानिसहरू हो के अरे दो कहिले काहीँ जिब्रो नि दो मनको मानिसहरू डबल माइन्डेड मान्छे भनेको चाहिँ के भन्दाखेरि एकदम डाउट गर्ने हो कि A person with double mind that has a lot of doubt. एकै नासो हुँदैन ऊ They're not one. घरिघरि परमेश्वरको छेउमा आउँछ घरि संसारको कुरामा भुलिरहेको हुन्छ Sometimes they come closer to God, sometimes they run away. अनि यहाँनिर जेम्सले अलिकति कसरी व्याख्या गरिदिएको छन् हामी एकमा जान सक्छौँ अलिकति म व्याख्या गरेर छिटो सक्छु 47 भइसकेछ जेम्सले डबल माइन्डेडलाई कसरी भनेको छ जेम्स 1 को 6 देखि 8 सम्म हामी हेरौँ In James chapter 1, verses 6 to 8, James advises double-minded people. यहाँनिर के भनेको छ भन्दाखेरि तर जब कसैले माग्छ But when you ask, त्यसले विश्वास गर्नुपर्छ शङ्का गर्नु हुँदैन you must believe and not doubt, किनकि शङ्का गर्ने चाहिँ because those who doubt, बतासले उचाल्दै पछार्दै गरेको समुद्रको छाल जस्तो हो it's like a wave of sea blown and tossed by the wind. त्यस मानिसले That person प्रभुबाट केही पाउँछ भन्ने नसोचोस् should not expect to receive anything from the Lord. दोधारे मन भएका मानिस Such a person, double-minded उसको सबै कामहरूमा and unstable अस्थिर हुन्छ in all they do. सो यहाँ हेर्नुहोस् त त्यो डबल माइन्डेड चाहिँ कस्तो हुँदो रहेछ यहाँनिर उसले त परमेश्वरको डाउट गर्छ परमेश्वरलाई शङ्का गर्छ So we can see in the Bible that a double-minded person always doubts God. अनि उसले त परमेश्वरबाट केही पाउँछ भन्ने आशा नगरे पनि हुन्छ अरे You don't even have to be hopeful that you'll receive anything from God. अनि म यहाँबाट के इन्करेज गर्न चाहन्छु म छिटो बोल्छु कि I want to encourage you, कि तपाईँ परमेश्वरको कुरालाई अनुभव गर्न चाहनुहुन्छ if you want to feel intimacy with God, फेरि संसारको कुराहरूमा जस्तै अरू कुराहरूमा व्यस्त हुनुहुन्छ हुन्छ नि परमेश्वरलाई मन नपर्ने चिजमा but if you do worldly things that God does not like, मतलब जस्तै कि परमेश्वरले घृणा गर्ने चिज मूर्ति कुराहरूमा पनि ठिकै यता पनि ठिकै हुनुहुन्छ something that God does not like praising statues, अनि फेरि परमेश्वरमा पनि विश्वास गर्नुहुन्छ उता पनि विश्वास गर्नुहुन्छ फेरि एकछिनमा परमेश्वरलाई डाउट गर्नुहुन्छ भने but you believe in God but also are doing worldly things and you doubt God, तपाईँ र मैले कहिले पनि परमेश्वरको उपस्थितिलाई अनुभव गर्न सक्दैन we will never feel connection towards किनकि God. बाइबलले के भन्छ भन्दाखेरि चाहिँ नि विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउन सकिँदैन Because the Bible says you cannot please God without faith. अनि फेथ चाहिन्छ हामीलाई So we need faith. If you want to experience deep intimacy with God, you have to have faith. यदि हामी परमेश्वरसँग डिपली हुन्छ नि घनिष्ठता अनुभव गर्न चाहन्छौँ भने चाहिँ नि
If we want to have deep intimacy with God, हामीमा विश्वास पनि हुनुपर्छ। we need to have faith. त्यही भएर दोधारे हुनु हुँदैन हामी। That's why we shouldn't be हुन्छ कि double-minded. हुँदैन भन्नु हुँदैन। We shouldn't be doubtful of एकदम God. विश्वासको साथ चल्नुपर्छ। We have to have हुन्छ faith. म त्यो कुरोलाई एक्सपिरियन्स गर्नेछु। We have to believe that it म will happen, अनुभव गर्नेछु। that I will feel Him. अहिले भएको छैन होला। Even if it's म not doing it विश्वास right now, गरिरहन्छु। I'm going to have faith हुन्छ that it will happen, हुन्छ that it will happen, निश्चय हुन्छ। that it will happen. त्यो तरिकाले हिँड्नुपर्छ। तब मात्र हामीले त्यो कुरालाई अनुभव गर्न सक्छौँ। नभए चाहिँ हुँदैन। अनि यहाँनिर अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको ठाउँमा जाउँ त 4 8 सकिन आँट्यो म एन्ड गरिहाल्छु नि। यहाँनिर लास्टमा के भनेको छ भन्दाखेरि आफ्नो हृदय के गर शुद्ध पार। The Bible says to purify your hearts. हेर्नुहोस् त यदि कतिचोटि हेर्नुहोस् परमेश्वरले दिनुभएको आज्ञा नै के छ भन्दाखेरि आफ्नो परमेश्वरलाई सारा प्राण सारा केले समझले सारा हृदयले प्रेम गर भन्छ नि त बाइबलले। So a lot of times the Bible says to love God with your whole heart, your life, कतिचोटि हामी मुख मात्रै चलाउँछौँ, but we only talk. हृदय छैन परमेश्वरमा। We don't actually believe in त्यही Him. भएर हृदय चाहिँ हाम्रो शुद्ध हुनु जरुरी छ। That's why we should purify our उहाँलाई hearts. शुद्ध हृदयले खोज्न जरुरी छ। We should purify our hearts and look अनि for मात्र Him. हामी उहाँलाई भेट्छौँ। And that's when we can find Him. बाइबलले पनि भन्छ Even the Bible says, शुद्ध हृदय हुनेहरूले परमेश्वरलाई देख्नेछ। if you have a pure heart, you will find Him. यो भन्दिनँ कि तपाईँको आँखाले देख्छ म भन्दिनँ, Not seeing Him in तर म person, यो चाहिँ भन्छु कि तपाईँ जब शुद्ध हृदयले एकदम विश्वासको साथ तपाईँ सच्च मान्छे भएर हिँड्नुहुन्छ, परमेश्वरलाई भरोसा गर्नुहुन्छ, but if you're truthful and have a pure heart and you believe in God, 100% म यो भन्न सक्छु कि तपाईँले उहाँसँग घनिष्ठतालाई अनुभव गर्नुहुन्छ। 100% 100% तपाईँले उहाँको उपस्थितिलाई उहाँसँग घनिष्ठतालाई I can अनुभव guarantee you 100% that you will go closer to God. आमेन हालेलुया हालेलुया। सो हामीले हेर्दै थियौँ कि हाम्रो जीवनमा के हो स्विचहरू, यिनीहरू हो, यी सामान्य कुरा हो, एप्लाई गर्नुहोस् तपाईँको जीवनमा लागू हुनेछ। The आमेन। list of switches we were looking at, apply that to your life so you can have intimacy with God. एउटा मात्रै होइन स्विच कि जसरी लाइटको चाहिँ एउटा मात्रै छ। अब यहाँनिर हेर्नुभयो भने Not तपाईँ just one switch, just like the light has. लाइटको चाहिँ एउटा मात्रै छ, There's only one, तर हाम्रो जीवन आत्मिक जीवनको चाहिँ धेरै कुराहरू छ। but in our spiritual life, there's a lot. अनि त्यो अन नगरेको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई अनुभव गर्न पाएको छैनौँ। And if we don't turn it on, we're never going to feel Him. अनि हामीले अनुभव गर्न जरुरी छ। And it's important that we feel त्यसको Him. लागि हामीले स्विच अन गर्नु जरुरी छ। That's why we should turn on the हामीले हेरेको छ, switch. प्रार्थना विभिन्न कुराहरू हेरेको छ, घरमा गएर त्यो कुरालाई Just like prayer and many other things we discuss. हालेलुया। अनि अन्तिममा तपाईँलाई म के प्रश्न गर्न चाहन्छु भने लास्टमा प्रश्न यो होइन कि परमेश्वरको उपस्थिति हुन्छ कि हुन्न भनेर, तर प्रश्न यो कि हामीले हाम्रो हृदयको साँचो उहाँतर्फ फर्काएको छौँ कि अर्थात् खोलेको छौँ कि छैनौँ भन्ने, अन गरेको छौँ कि। The question is not whether God is present. The question is, have we turned the switch of our hearts towards Him? आमेन हालेलुया। परमेश्वर जहिले तपाईँलाई उहाँको उपस्थिति उहाँसँग घनिष्ठता अनुभव गराउन चाहनुहुन्छ। God always wants you to have intimacy with Him, to come तपाईँ closer to Him. यो खोजिराख्नु पर्दैन, मलाई दिनुहोस् भनिराख्नु पर्दैन, You don't even have to ask. र जस्ट तपाईँले स्विच चाहिँ अन गर्नुपर्छ। You just have to turn on that जति switch. बाइबल पढ्नुहुन्छ, जति प्रार्थना गर्नुहुन्छ, To read the Bible, to pray, जति प्रशंसा आराधनामा ध्यान गर्नुहुन्छ, to praise and worship. जति धेरै तपाईँ यो अघि भनेको कुराहरू गर्नुहुन्छ त्यति नै उहाँसँग घनिष्ठता लानु। And the more you do on that list, Amen. you will have deeper connection with God. हालेलुया। हामीले हाम्रो सच्चो हृदयले परमेश्वरलाई खोज्छौँ गर्छौँ भने अफिसले उहाँले हामीलाई दिनुहुन्छ। If we look at God with pure awe, यी अन्तमा म यो भन्छु कि घरमा जाँदाखेरि पनि होस्, चाहे जहीँ बस्दाखेरि होस्, यी कुराहरूलाई तपाईँले लागू गर्नुभएको होस्। not only in church, but apply it to anywhere you go or outside of church. कति मिठो होइन त्यो विभिन्न कुरामा गनगन गर्नुभन्दा खोइ मैले फापेन मलाई यो भएन त्यो भएन भन्दै हिँड्नुभन्दा बरु एप्लाई गर्नुहोस् न, गर्न थाल्नुहोस् त, स्विच अन गर्नुहोस् त, तपाईँले डिफ्रेन्ट कुरा महसुस गर्नुहुन्छ। Instead of complaining, apply the switch and you will feel His presence. आमेन हालेलुया। आउँछ हाम्रो परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया।